कुशलजी फेरि तपाईँ भेट एकछिनको लागि आउन चाहन्छु. जुन एउटा युवालाई मोटिभेट गर्ने कामहरू अझ तपाईँले त एउटा इन्टरप्रेनरसिपको लागि पनि अझ धेरै काम गर्दै आउनुभएको छ. त्यो कुरालाई चाहिँ एउटा राजनीतिसँग जोडेर चाहिँ एउटा इन्टरनेसनल जुन तपाईँले एउटा कामहरू गर्दै आउनुभएको छ, एउटा इन्टरनेसनल र नेसनल बिचको एउटा कोअर्डिनेसनको कामहरू गर्दै आउनुभएको छ, त्यो कुरालाई चाहिँ एउटा राजनीतिमा जोडेर फरेन जुन पोलिसीमा चाहिँ अझ स्ट्रङ बनाउनुलाई चाहिँ नेपालले के गर्नुपर्छ त? नेपालमा देखिएको एउटा ठुलो ग्याप, धेरै मान्छेहरू अनइम्प्लोइड भएका छन्, यहाँ स्वर के रोजगार चाहिएको ठाउँ हो. त्यही भएर हामीले के गर्न खोजिरहेछौँ भन्दाखेरि सकेसम्म नेपालमा बाहिरबाट पनि काम आओस् र यहाँभित्रको नेपालीहरू पनि दक्ष होस् भनेर विभिन्न हामीले अन्टरप्रिनेस फर नेपाल र विभिन्न नेटवर्कहरूबाट चाहिँ यो दुइटालाई चाहिँ जोडेर देशमा कसरी उद्यमशीलता बढाएर अनि त्यसपछि रोजगार धेरै होस् भनेर चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गर्दैछौँ. र एउटा मूल कारण के हो भन्दाखेरि राजनीतिले यसलाई रोकिरहेछ, अहिलेको कु राजनीतिको कुसंस्कृतिले रोकिरहेको भएर हामी आफै राजनीतिमा छिरेर त्यसको नीतिहरू राम्रो बनाउन सक्यो भने मेरो विचारमा कोही पनि नेपाली बाहिर गएर काम गर्ने पर्ने कारण नै छैन. यहीँ हामीले सबैलाई रोजगार दिन पनि सक्छौँ, सबैजना स्वनिर्भर बन्न पनि सक्छौँ. अनि त्यही भएर नै हामी चाहिँ राजनीतिमा नीतिहरू चाहिँ नयाँ किसिमले ल्याउन खोज्दैछौँ. जुन युवाहरू चाहिँ एउटा विदेशी नै क्रम पनि छ, तिनीहरू युवाहरूलाई चाहिँ नेपालमा एउटा स्वरोजगारका लागि चाहिँ अब के गर्दैछ त विवेकशील जुन तपाईँहरूको एउटा टिम छ, त्यसले चाहिँ एउटा कुन पोलिसी ल्याउँछ त अब यो सँगसँगै? युवाहरू पलायन हुनुको मुख्य कारण राजनीति हो र हामी राजनीतिमा आउनुको कारण पनि युवाहरूले देशभित्र नै अवसरहरू पाउँ र सरकारले गर्नुपर्ने काम गरोस्, यहाँ समस्या सरकारले गर्नुपर्ने काम नगरिदिएको भएको भएर आएको हो. हजुर, यदि गरिदिएको भए त अहिले हामीसँग यो बेरोजगारीको समस्या पनि हुँदैन थियो, पानी नआउने समस्या या बिजुली नपाउने समस्या या फोन टाइममा नलाग्ने समस्याहरू हुँदैन थियो. हजुर, त्यसकारण त्यो अघि उज्जवलले भनेको जुन सेवक सरकारको कन्सेप्ट छ नि, त्यो सरकारले आम जन अपेक्षा अनुरूप काम गर्न सक्नु पऱ्यो. त्यसले के गर्दाखेरि यो देशमा नै रोजगारीको अवसर सिर्जना हुन्छ त भन्ने कुरामा व्यापक स्टडी गरेर त्यो नीतिलाई लागू गर्न सक्नु पऱ्यो. हामी कहाँ अध्ययनहरू नभएको होइन, तर अध्ययन अनुरूपको व्यवहार भएन कि. हामी चाहिँ हामीसँग अध्ययन गर्ने एउटा विङ हुन्छ, त्यो विवेकशीलकै ट्याग लाग्नुपर्छ भन्ने छैन, त्यो जोसुकै दक्ष व्यक्ति पनि हुन सक्नुहुन्छ. तर त्यो दक्ष व्यक्तिहरूले बनाएको नियम नीति चाहिँ तत्काल कार्यान्वयन हुनु पऱ्यो. त्यसकारण हाम्रो मुख्य उद्देश्य भनेको नै बेस्ट पोलिसिजलाई इम्प्लिमेन्ट गर्ने. हामी इम्प्लिमेन्ट कार्यान्वयन पक्षमा बढी प्रभावकारी हुन चाहन्छौँ जुन आजसम्मका राजनीतिक दलहरू चुकेका छन्, र त्यो कार्यान्वयन पक्ष नै बलियो भएको कारण हामी चुनावमा जान्छौँ र चुनाव जित्छौँ भन्ने कारण पनि त्यही हो कि त्यो भित्रको शक्ति चाहिँ हामीमा कार्यान्वयन पक्षमा छ कि राम्रा नीतिहरू लिएर आउँ, नेपालमा भएका अभावहरूलाई परिपूर्ति गर्नको लागि के स्रोत चाहिन्छ त्यो हामी जुटाउँछौँ. एउटा डेभलप कन्ट्री र हामी यो डेभलपिङ कन्ट्रीहरूको चाहिँ एउटा भिन्नता के छ राजनीतिमा? राजनीतिमा डेलिभरीको भिन्नता छ. जस्तो कि म जापानमा बसेँ, अमेरिकामा बसेँ, अध्ययन गरेँ, भारतमै पनि बसेँ, नेपालमा पनि बसेँ, जे कुरा बाहिरका एउटा धनी सम्पन्न राष्ट्रहरूले पाउने सम्पन्न राष्ट्र र विपन्न राष्ट्रहरू बिचको भिन्नता के हो भने, सम्पन्न राष्ट्रमा राजनीतिज्ञले भनेको कुरा पुर्याएरै छोड्छ, यदि पुर्याएन भने ऊ अर्कोपटक चुनिएर आउँदैन. नेपाल जस्तो विपन्न देशमा चाहिँ एक त चुनावै समयमा आउँदैन, दोस्रो यहाँ कुरा नपुर्याए पनि जितेर आउने सम्भावनाहरू बढी छ किनकि चुनावमा व्यापक धाँधली हुन्छ. त्यसकारण हामीले जिम्मेवार नागरिकहरू बनाएर चुनावमा हुनसक्ने धाँधलीहरूलाई रोक्ने, आफ्नो अनुसार सक्षम नेपाली हुने र यदि राजनीतिज्ञहरूले राम्रो काम गरेका छैनन् भने तिनीहरूलाई सजाय दिने. विदेशमा चाहिँ त्यो सजायको परिपाटी छ, राजनीतिज्ञलाई सजाय गर्नु भनेको उसलाई चुनाव जित्न नदिनु हो. हजुर, हामी कहाँ एक चुनावै हुँदैन, हामी हात बाँधेर बसिदिन्छौँ, टिभी हेरेर राजनीतिक चिन्तन गरेर त हुँदैन नि. देश बिग्रिएको छ भने त यो हात फुकाएर बाहिर आउनु पऱ्यो. हामी चाहिँ त्यो देशमा हात फुकाएर बाहिर आउँ भन्ने परिपाटीको सृजना गर्दैछौँ. उजलजी, व्हाट नेक्स्ट फर नेपाल? हामी सबै नेपालीहरू एक भएर कसरी शान्त र समृद्ध बनाउने बाटोमै जाउँ भन्छु. र हरेक नेपालीले दुईवटा कुरा सोच्नु पऱ्यो कि नेपाल हाम्रो घर हो, डेरा होइन भन्ने तालले सोच्नु पऱ्यो. अर्को कुरा, हामीले आफूलाई नेपाली भन्ने मात्र कि नेपाली बन्ने, अब
त्यो दुईवटा कुरा चाहिँ गहन सोच गर्नु पर्यो एक एकजना नेपाली सबै श्रोताहरूलाई के भन्न चाहन्छु भन्दाखेरि आउनुहोस् विवेकशील नेपाली मञ्चमा सहभागी हुनुहोस् नेतृत्व लिन आउनुहोस् हामी नेतृत्वको लागि खुल्ला छौँ आउँदा दिनमा हामीले एउटा 12,000 फाउन्डर मेम्बर भनेर को एउटा क्याम्पेन लन्च गर्न लागेको छौँ जसमा चाहिँ तपाईँ पनि आएर एक किसिमको एउटा फाउन्डर संस्थापक सदस्य हुन पाउनुहुनेछ र यसरी नै अगाडि बढ्दै जाँदाखेरि देशमा एउटा सुसंस्कृति ल्याउँ जित जितको वातावरण ल्याउँ खालि एउटाले जित्ने अर्कोले हार्ने खालको वातावरणबाट भन्दा जित जितको वातावरण ल्याउनको लागि हाम्रो फोन नम्बर छ 9845114924 यसमा तपाईँले मिस कल गर्नुहुन्छ भने हामीले तपाईँलाई खबर गर्छौँ र हाम्रो ठेगाना चाहिँ पोस्ट बक्स 14478 काठमाडौँ नेपालमा तपाईँले पत्रचार गर्न सक्नुहुनेछ वा वेबसाइट चाहिँ हाम्रो leadnepal.com leadnepal.com गएर हेर्नुभयो भने हाम्रो अरू विचारहरू हाम्रो मार्गदृष्टि हाम्रो घोषणापत्र सबै कुरा थाहा पाउनुहुनेछ र आउनुहोस् भन्छु आउनुहोस् हामीसँगै मिलेर नेपाललाई शान्त र समृद्ध बनाऊ हामीलाई हाम्रो देशप्रति माया छ हामी हाम्रो देशलाई शान्त समृद्ध विकासोन्मुख विकसित देश बनाउनको लागि परेका छौँ यहाँ तपाईँको आज विवेकशील भनेर जुन एउटा एकीबद्धता हामी जनाइरहेछौँ यो एउटा तपाईँहरूको लागि नेतृत्वको लागि एउटा आह्वान गर्ने थलो हो हामीले नेतृत्वको लागि तपाईँलाई आह्वान गरिरहेछौँ यदि तपाईँमाथि विश्वास छ तपाईँमा नेतृत्व गर्ने कुशल क्षमता छ र तपाईँ नेतृत्व गर्न सक्नुहुन्छ सही राजनीति गर्न सक्नुहुन्छ भने हामी तपाईँहरूको नेतृत्व स्वीकार्य छ र आउनुहोस् हामी तपाईँहरूलाई सधैँ सपोर्ट गर्छौँ र हामी चाहिँ अब फुटेर होइन जुटेर नेपाललाई एक बनाउनको लागि पर्नुपर्छ फोहोरी व्यक्तिहरू राजनीतिमा गएको भएर त्यो फोहोरी खेल भएको त्यस कारण स्वच्छ क्षमतावान व्यक्तिहरू आएपछि यो फोहोरी खेल पनि स्वच्छ हुन जान्छ र देश समृद्धिको बाटोमा लाग्छ त्यस कारण परिवर्तनको लागि कुरेर नबसौँ हरेक युवा साथी नयाँ पुस्ताको साथीहरू परिवर्तन आफैबाट सुरु गर्नलाई आजैबाट आउँ विवेकशीलमा यहाँहरूलाई स्वागत छ त्यही भन्न चाहन्छु जस्तै एउटा देशलाई समृद्धिको बाटोतर्फ लैजान सकोस् थ्याङ्क यू सो मच हजुरलाई पनि धेरै धन्यवाद नमस्ते अर्को हप्ता नयाँ विषयवस्तु र नयाँ व्यक्तिहरूसँग आउने वाचा गर्दै आजलाई बिदा माग्न चाहन्छु नमस्ते